भगवान की समस्त मातृ शक्तिहरो की शैलपुत्री माता की ब्रह्मचारिणी माता की सत्यवैदिक सनातन धर्म की समादरणीय श्रद्धालु भक्तजनहरू श्री सिद्धवरात भुवन संन्यास आश्रम एवं समस्त मातृशक्तिहरूद्वारा आयोजित श्री सिद्धवरा धनधान्याञ्चल श्रीमद्देवी भागवत वार्षिकी नवह ज्ञान महायज्ञको आज हामी दोस्रो दिनको सत्रमा प्रवेश गरिसकेका छौँ। श्रद्धालु भक्तजनहरू यत्र तत्र जहाँ गए पनि हुनुहुन्छ भने आएर यस पण्डालभित्र रहेर दिव्य भगवानका गुणानुवादहरू सङ्गीतमा रमाउनु हुन समस्त भक्तवृन्दहरूमा हार्दिक अनुरोध गर्दछौँ र हाम्रो शिष्ट परम्परा गुरु परम्परालाई शास्त्र परम्परालाई अंगीकृत गर्दै कुनै पनि कार्यको सुरुवात गर्नुभन्दा पहिला मङ्गलाचरणको परम आवश्यक र आउँ त समय मिलेर भगवानको स्मरण गरौँ। तत्पश्चात हामी कथातर्फ प्रवेश गर्नेछौँ। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। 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 Bye.
सबै मेरे गरौँ भजन गणेशाय नमः सबै मेरे गरौँ भजन यो जुनी कृष्ण पार छौ पार अर्को जुनी कृष्ण जन्म नै नपार यो जुनी कृष्ण पार छौ पार अर्को जुनी कृष्ण जन्म नै नपार यो श्रीमद् देवी भागवत महापुराण सौनक र सूतजीको एक आपसको के हो त भन्दा संवाद र यही सौनक र सूतजीको एक आपसको संवादलाई जन्मेजयले आफ्ना पिताश्रीको मोक्ष उद्धारको लागि गर्नुभएको यज्ञमा उनै भगवान द्वैपायन वेदव्यासबाट श्रवण गर्नुभएको यो श्रीमद् देवी भागवत हो। र एक समयको कुरा के थियो त भन्दा समस्त प्रकारका र सौनकादि ऋषिगणहरूले भगवानहरूको यज्ञ गर्दै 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 जाने यज्ञ गर्दै गर्दै गइसकेपछि अब समय आइसकेपछि कालले के गर्यो टपक्क टिपेर लिएर जाने पुनरावृत्ति गर्न पाउनु भन्दा पहिले कालले टिपेर लिएर जाने अनि फेरि अर्को जन्म जन्मियो अर्को जन्म त्यहीबाट उसको के भयो कर्म सुरुवात भयो। इस प्रकार दारेको चल्दै चल्दै जाँदा अब हामीले आफ्नो यज्ञको पूर्णाहुति कसरी गर्ने यसका लागि विभिन्न किसिमद्वारा उहाँले सोच गर्नुभयो विचार गर्नुभएको थियो। बिहान प्रातःकालीन उठेर ब्रह्म मुहूर्तमा उठ्ने सबभन्दा पहिला आफ्नो हातको दर्शन गर्ने भन्नुहुन्छ हैन हजुरहरूले कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शन सबै के हाम्रो यही हातमा हुन्छन्। लक्ष्मी पनि हाम्रै हातमा हुन्छन् सरस्वती पनि हाम्रै हातमा हुन्छन् गोविन्द अथवा भगवान ब्रह्म पनि हाम्रै हातमा हुन्छन् किनभने यी हात के हुन् हातले कर्म गर्छ कर्म गरिसकेपछि सबै चिज प्राप्त हुन्छ। त्यसपछि के गर्ने पृथ्वीको दर्शनमा भूदेवीको दर्शन गर्ने जुन ठाउँमा हामीले के गर्छौं टेक्छौं जुन ठाउँमा सबै प्रकारका कर्महरू गर्छौं त्यस्तै भूमाताको के गर्ने नमस्कार गर्ने पृथ्वी मातालाई ढोग्ने हे पृथ्वी माता अब म यस संसारमा रात्रिकालीन सकियो उषाकालीन लायो ब्रह्म मुहूर्त उदय भयो अब हजुर माथि मैले आफ्नो पाउ राखेर समस्त कार्यहरू गर्न जाउँ हे भूदेवी सदा सर्वदा मेरा कार्यहरू मेरा खुट्टाका पाइलाहरू सत्कर्मको तर्फ मात्र मेरा पाइलाहरू अगाडि बढुन्
जति पनि पाइला चाल्छु मैले मेरा पाइला जति सबै के हुन् सत् कार्यको लागि अग्रसर हुन्। कहिले पनि असत् कार्यमा मेरा पाइलाहरू अगाडि नबढुन् भनेर भूदेवीसँग प्रार्थना गर्ने अनि आफ्ना माता पितालाई के गर्ने स्मरण गर्ने, आफूलाई जन्म दिनेवाला जननी र जनक माता पिताको के गर्ने स्मरण गर्ने अनि शौच आदि गर्ने, स्नान ध्यान के गर्ने अनि त्यसपछि गायत्री जपेर अनि यज्ञमा रहनुहुन्थ्यो। आफ्नो गुरुबाले दिएको मन्त्र गुरु मन्त्र नजपिकन कुनै पनि कार्य गर्यो भने त्यो कार्यको त्यति फल मिल्दैन। पूजापाठ यज्ञ अनुष्ठान गर्नुभन्दा पहिला गुरुले दिएको गायत्री अथवा गुरु मन्त्र जप्ने अनि मात्र पूजापाठ यज्ञ अनुष्ठान अनि कर्ममा लाग्ने। किन मन्त्र जप्ने त भन्दा त्यो मन्त्रमा यस्तो प्रकारको प्रार्थना गरिएको हुन्छ, हे भगवान यस संसारमा रहेर मेरो जुन बुद्धि छ जसले यो सर्वशक्तिमान जसले यो संसारलाई के गरेको चलाएको छ, संसारलाई चलाउनेवाला शक्ति छ, त्यो शक्तिले मेरो अथवा हाम्रो बुद्धिलाई सत्मार्गको तर्फ प्रेरणा गरोस् भनेर भगवानको प्रार्थना गर्ने अनि अगाडि र मेरा वाणीबाट कहिल्यै पनि असत्य बोल्न नआओस् भनेर प्रार्थना गर्ने अनि कर्ममा निस्किने। यसरी नै सौनकादि ऋषिहरूले के गर्नुहुन्थ्यो, आफ्नो बिहानको नित्य कर्महरूद्वारा निवृत्ति भएर यज्ञ गर्ने। मध्याह्न घटिका द्वयम 12 बजेको समय यज्ञ गर्दै गर्दै जाने, 2 घडीको समयमा विश्राम गरेर अनि फेरि भगवानको हरिचर्चा गर्ने। त्यो 2 घडीको समय पनि केवल विश्रामको लागि राखिएको मात्र थियो, तर भगवानको चर्चा परिचर्चामा नै के गरेको हुन्थ्यो, बितेको हुन्थ्यो। एक दिनको समय थियो, सुतजी के गर्नुभयो, त्यहाँ आइपुग्नु भयो। अत्यन्त परम तेजस्वी तपस्वी द्वितीय भास्कर भगवानको अर्को सूर्यको स्वरूप जस्तो भएर आइसकेपछि को हुन् भनेर विभिन्न किसिमका स्तुतिबिन्दी प्रार्थना गर्नुभयो। यस प्रकार सुतजी आउनु भएको रहेछ भनेर विभिन्न किसिमका प्रार्थना गरेर उहाँले सोध्नुभयो, प्रभु लौ तब आद्याशक्ति परामम्बा भगवतीको हामीहरूले जुन प्रकारद्वारा हामीले सुनेका छौँ त्यो प्रकारद्वारा हाम्रा कर्णहरू के भएका छैनन्, तृप्त भएका छैनन्। यो चैत्र नवरात्रको अवसरमा भगवती देवी सम्बन्धी शक्ति सम्बन्धीका गुणानुवादहरूलाई हामी श्रवण गर्न चाहन्छौँ। संसारबाट मुक्ति कसरी हुने यस विषयमा पनि हामी चाहन्छौँ। समस्त प्रकारद्वारा शास्त्रको सार के हो त्यो पनि हामीलाई बताइ बक्सनु पर्यो। विभिन्न किसिमद्वारा भगवतीले के गर्नुहुन्छ, आफ्ना शक्ति प्रदान गर्नुहुन्छ विभिन्न देवतालाई। त्यो शक्ति कुन कुन हुन्, ती शक्तिहरू कुन कुन हुन्, त्यो शक्तिले के कार्यमा भगवानले के गर्नुभएको छ, आवश्यकता अनुसार सहायता लिनुभएको छ शक्तिको भनेर विभिन्न किसिमद्वारा सोधिबक्सनु भएको थियो। उहाँले भन्नुहुन्छ, सबभन्दा पहिला सुन त सबै पुराणहरूको सार के हो त भन्दा यो श्रीमद् देवी भागवत हो। पुराणानां तु सर्वेषां श्रवणा द्यत्फलं लभे तस्मात् सद्गुणं पुण्यं देवी भागवतं लभे। सबै पुराणहरू श्रवण गरेको समानको फल यो श्रीमद् देवी भागवतलाई श्रवण गरेपछि के हुन्छ, प्राप्त गर्न सकिन्छ। जसरी यथा सरित्सु प्रवरः गंगा देवीषु शंकर, जसरी सबै नदीहरूमा सबभन्दा श्रेष्ठ के हुन् त भन्दा गण्डकी हुन्, गंगा हुन्, त्यस्तै पुराणहरूमा सर्वश्रेष्ठ के हो, श्रीमद् देवी भागवत हो। श्रीले युक्त आनन्द प्रदान गर्नेवाला, अमृतत्व प्रदान गर्नेवाला चन्द्रमा र सबै मन्त्रहरूको साधनामा सबभन्दा सर्वशक्तिमान मन्त्र गायत्री त्यसको पनि के गरिएको छ, यही देवी भागवतमा समायन गरेको छ। गायत्री सम्बन्धीको चर्चा पनि पछि हजुरहरूले श्रवण गर्नुहुनेछ। विभिन्न किसिमका मन्त्राणां चैव सावित्री पापनाशि हरिस्मृति 18 पुराणानां देवी भागवतं तथा 18 वटा पुराणहरू सुनेको समान फल यो श्रीमद् देवी भागवत श्रवण गर्नाले प्राप्त हुन्छ, यसमा कुनै प्रकारको संशय छैन। श्रीमद् भागवतं यस्तो पठित्वा शृणुयादपि अर्धश्लोकात् श्लोकार्धं श्लोकपादं वा सयाति परमां गति। श्रीमद् देवी भागवत महापुराणको आधा श्लोक अथवा त्यो भन्दा पनि आधा श्लोकलाई जसले पनि के गर्छ, श्रवण गर्छ, पाठ गर्छ, त्यसको पनि के हुन्छ, परम गति प्राप्त हुन्छ। जसले श्रवण गर्छ, जसले सुनाउँछ, त्यसको पनि परम गति प्राप्त हुन्छ, यसमा कुनै प्रकारको संशय छैन।
भनेर विभिन्न किसिमद्वारा उहाँले के गर्नुभयो देवी भागवत श्रवण गर्नका लागि प्रेरित गरी बक्सनु भयो। अहिले भगवती देवीका सम्बन्धीका विभिन्न गुणानुवाद उहाँले वर्णन गर्न लाग्नु भएको छ रे। देवी भागवत सुनाऊ, देवी भागवत सुनाऊ, दुःखबाट मुक्ति हुन देवी भागवत सुनाऊ, देवी भागवत सुनाऊ, देवी भागवत सुनाऊ, दुःखबाट मुक्ति हुन देवी भागवत सुनाऊ, देवी भागवत सुनाऊ। र भगवती देवी कस्तै हुनुहुन्छ त भन्दा सर्व चैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्। सम्पूर्ण चराचर जगतका प्राणीहरूको हृदयभित्र चेतनाको रूपमा रहनेवालाको हुनुहुन्छ उनी भगवती शक्ति हुनुहुन्छ। भनिन्छ नि आफ्नो चेतनाको के गर्ने जागृति गराउने। चेतनाको रूपमा रहनु भएकी उनीको हो त भन्दा भगवती देवी हुनुहुन्छ। सर्व चैतन्य रूपां तां आद्यां विद्यां च धीमहि तां तिनै देवीलाई के भनिन्छ आदि स्वरूपा भगवती पनि भनिन्छ। तिनैलाई अर्को के भनिन्छ त भन्दा विद्या ज्ञानिष्ठा देवी सरस्वती पनि भनिन्छ। आद्यां विद्यां च धीमहि त्यस्ती चैतन्य रूपमा बस्नु भएकी सबैकी सर्वशक्तिमान रहनु भएकी भगवती देवी धीमहि हाम्रो धी भन्यो के त भन्दा बुद्धि। बुद्धिलाई सद्मार्गको तर्फ के गरून् त्यस्ती देवीले प्रेरित गरून्। सबैको चेतनाको हिस्सामा रहनु भएकी देवीले हामीलाई सदा सर्वदा सद्मार्गतर्फ चल्नेवाला कार्यमा अग्रसर गराउन् भनेर भगवतीको विभिन्न किसिमद्वारा हामीले गरिन्छ स्तुति बिन्ती प्रार्थना गरिन्छ। अज्ञान धन्त विध्वंस कोटि सूर्य समप्रभा सुताख्यायि कथा सारं मम कर्ण रसायनं। लौ त सुतजी अज्ञान रूपी अन्धकारलाई नाश गर्नका लागि कोटि सूर्यका समान हजुरको के छ तेज छ, ज्ञान रूपी तेज छ, यसमा कुनै प्रकारको संशय छैन। यस प्रकारद्वारा भगवतीका विभिन्न किसिमका गुणानुवादहरूलाई के गर्नु श्रवण गराउनु। सुतजी सोध्नुभयो सौनकाजी। सौनकाजी यसले भन्नुहुन्छ यसरी भनिसकेपछि सुतजीले भन्नुहुन्छ हे प्रभु के ममा रहेको तेज अज्ञान रूपी अन्धकारलाई हटाउनको लागि मैले तिमीहरूको लाई कथा श्रवण गराउनको लागि के कुनै जिम्मा लिएको छु त भन्दा होइन प्रभु हजुरले जिम्मा त लिनु भएको छैन, तर भगवानका गुणानुवादहरू श्रवण गराउनको लागि यस प्रकारद्वारा जति पनि विभिन्न किसिमका देवताहरू प्रसन्न भए तापनि हामी त हजुरलाई के मानेका छौँ, हामीले गुरुदेव मानेका छौँ। हजुर हाम्रो गुरुदेव हुनुहुन्छ। गुरु भएका कारणले गर्दा आफ्ना शिष्यहरूको अन्धकारमा रहेका शिष्यहरूलाई के गर्ने अन्धकारबाट उज्यालोतर्फ लैजाने काम गुरुको हुन्छ। हजुर हाम्रो गुरु हो प्रभु, हजुरले हामीलाई ज्ञानको मार्ग र प्रशस्त गराइ बक्सनु पर्यो भनेर के गर्नुभयो सोध्नुभएको भन्नुभयो। चिन्ता मणिर लोक सुखम सुरद्रो स्वर्ग सम्पदं प्रयच्छति गुरु प्रीत वैकुण्ठ योगी दुर्लभ। प्रभु चिन्तामणिको के गर्यो संसर्गमा रहेर त्यो चिन्तामणिले के प्रदान गर्छ जे सोच्यो त्यही प्रदान गर्दछ। सुरद्रो स्वर्ग सम्पदा स्वर्गमा रहेको त्यो कल्प वृक्षले के गर्छ त्यो कल्प वृक्षको मुनि बसेर जे चाह्यो त्यही फल प्राप्त हुन्छ।
प्रयच्छति गुरुः प्रीतो यदि गुरुदेव प्रसन्न हुनुभयो भने संसारमा इन्द्रादि गरेका देवताले पनि दिन नसक्ने त्यो वैकुण्ठ अथवा भगवतीको मणिदेव धाम हामीलाई प्राप्त हुन्छ। त्यही भएका कारणले गर्दा प्रभु हामीलाई त्यो मणिदेवतर्फ लैजानको लागि त्यो कार्यमा अग्रसर गराइबक्सनु पर्यो भनेर आज आफ्ना गुरुदेवसँग के गर्नुभयो, स्तुति बिन्ती प्रार्थना गर्नुभएको थियो। भगवती आद्या सनातनी स्वरूपी भगवतीको मणिदीपलाई प्राप्त गर्नेवाला कथा हामीलाई श्रवण गराइबक्सनुहोस् भनेर सोध्नुभएको थियो। हरे मणिदीपवासिनी दुर्गा भवानी, मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीपवासिनी दुर्गा भवानी, मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। दर्शन देऊ हामीलाई धन्दै नमानी। क्लेशाक्रांत सतसेवा शोधना शोधने किं परायण। प्रभु हामीहरूको त दिन मुक्ति होला। अब घोर कलियुग आउँदैछ, त्यो घोर कलियुगमा के हुन्छ, जीवश्चातुरताङ्गता जीवहरू के हुनेछन्, प्राय गरेर अल्पमतिका हुनेछन् र विभिन्न किसिमका मन्दा सुमन्द भतय मन्द भाग्य पद्यता मन्दमती मन्द भाग्य भएका हुनेछन्। ती व्यक्तिहरूको उद्धार गर्नका लागि के गर्ने यस बारेमा बताइबक्सनुहोस् भनिकन आज सौनकादिहरूमा सर्वश्रेष्ठ सौनदीले प्रश्न गर्नुभयो भने सौनको कथा नारायण हरि।